नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ इफ्याक्ट टेलिभिजन र म हुँ ईश्वर कुमार। आज मैले तपाईँहरूलाई अमिताभ बच्चनको बारेमा केही कुरा लिएर आएको छु, जुन कुरा उनले उनको जिन्दगीभरि कहिले पनि बिर्सन सक्दैनन्। बलिउडका कुनै समयका चर्चित अभिनेता हुन् राजकुमार। उनले बलिउडमा जति पनि फिल्म गरे ती सबै सफल नै रहे। राजकुमारसँग बलिउडका धेरै अभिनेताहरूले काम गर्ने अवसर पाउँदा आफूलाई ठुलो गर्वको महसुस गर्थे। आइकोनिक इमेजका कारणले पनि उनलाई बलिउडले छुट्टै सम्मान दिएको थियो र उनले आफ्नो छुट्टै पहिचान बनाउन सकेका थिए। रियल लाइफ र रियल लाइफमा पनि व्यङ्ग्य गर्न, मजाक गर्न निकै माहिर मानिन्थे। यस्तै उनको मजाकको शिकार भए एक दिन अमिताभ बच्चन। एउटा पार्टीमा दिलीप कुमार र राजकुमार गफ गरेर बसिरहेका थिए। यसै बखत अमिताभ बच्चन त्यहाँ टुप्लुक्क आइपुगे। राजकुमारले अमिताभको सुटको तारिफ गरे। राजकुमारले तारिफ गरेपछि अमिताभले पनि खुसी हुँदै उक्त सुट किनेको ठाउँ बताउनै लागेका थिए। त्यही बेलामा चाहिँ राजकुमारले अमिताभभन्दा पहिले नै आफ्नो व्यङ्ग्य हानिहाले। उनले भने, मलाई घरमा पर्दा सिलाउनु थियो त्यसकारण सोधेको। यो कुरा सुनेपछि अमिताभ केही बोल्न सकेनन्, तर हाँसी नै रहे। उनले बुझिसकेका थिए कि राजकुमारले मजाक गर्दैछन्। उनलाई यो पनि थाहा थियो कि राजकुमारको बोलीलाई लिएर कसैले पनि नराम्रो सोच्दैनथे। उनले पनि उक्त कुरालाई मजाकको रूपमा नै लिए। यो कुरा अमिताभ बच्चनले उनको जिन्दगीमा कहिल्यै भुल्न नसक्ने क्षणको दिनको रूपमा लिने गरेका छन्। यस्तै अरू जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।